सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन। त्यसले गर्दा बडो डरलाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट कहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5वटा किन्यो, 5वटै चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपटक पढ्नु भएको छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन्, ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टाइनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो, वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो। हात धुन हामीले सिकाउने कुरा, राम्रो खानेकुरा खाने र स्वस्थ रहने, निरोगी नेपाल बनाउन व्यक्ति निरोगी हुनुपर्छ भन्ने कुरा, यी प्रयासहरू हामीले अगाडि बढाएका यी सामान्य कुरा थिएन। हामीले दुनियाँका विभिन्न देशहरूसँग आग्रह गर्यौँ। अहिले हामी कहाँ क्वारेन्टाइन पनि बनाएको छैन। कोभिड के आयो, यसरी फैलियो कि बाँध फुटेको बाढी जस्तो त्यसरी फैलियो। त्यस स्थितिमा लाखौँ मान्छेका लागि क्वारेन्टाइन तयार गर्नु, 50,000 मान्छेलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको क्वारेन्टाइनमा राख्नका लागि कति क्षेत्रफल चाहिन्छ, कति रकम चाहिन्छ, हामी विचार गर्न सक्छौँ। एउटा सरदर हाम्रा सहरको जनसङ्ख्या 50,000 छ। त्यो सहरमा त मान्छे खाँदिएर बसेका हुन्छन्, क्वारेन्टाइन खाँदिएर राख्न मिल्दैन। दूरी, सामाजिक दूरी कायम राखेर परिवारले एउटा शौचालय प्रयोग गरिराखेका हुन्छ, तर क्वारेन्टाइनमा त्यसो गर्न मिल्दैन। त्यसो भएपछि त्यसको प्रबन्ध सस्तो, सहज र सरल विषय होइन, धेरै गम्भीर विषय हो। हामीले एकैचोटि, जबकि हाम्रो देश श्रमिक बाहिर पठाउने देशको जस्तो रूपमा जानिने गरेको छ, त्यस्तो अवस्थामा केही नभए विद्यार्थीहरू समेत गरेर पनि लगभग हुनसक्छ, केही नभए पनि 25-30 लाख मान्छे त बाहिर होला। जब 25-30 लाख मान्छे बाहिर छन् भने एकैचोटि फर्किँदा र भारतमा जान पासपोर्ट चाहिँदैन, त्यहाँका 5-7 लाख 8-10 लाख मान्छे फर्किँदा अवस्था कस्तो होला? त्यसकारण त्यो व्यवस्था एकैचोटि हुन सक्दैन थियो। हामीसँग पूर्व तयारी थिएन। हामीले जब सुरु भयो तब तयारी गर्दै जानु पर्यो र आज हामीसँग केही तयारीको स्थिति राम्रैसँग बन्दै गएको छ। यसमा म आग्रह गर्न चाहन्छु, यो यस्तो विषय, यो महामारी जस्तो विषय, यो दलीय विषय होइन, यो मानवीय विषय हो। त्यसकारण यसलाई हामीले दलीय हिसाबले होइन, मानवीय हिसाबले, यो सरकारको मात्रै विषय होइन, यो सामाजिक विषय हो। यो सत्ताधारी दलको मात्रै विषय होइन, सत्ता पक्ष प्रतिपक्ष यसले भन्दैन, त्यसले छुट्याउँदैन। त्यसकारण यो साझा विषय हो। हामी त्यसै गरी लडिरहेका छौँ र कतिवटा विषय चाहिँ प्राविधिक विषयहरू छन् जो राजनीतिक बहसका विषय वा राजनीतिक हिसाबले टुङ्गो लगाउने विषय होइनन्। तिनीहरू प्राविधिक हिसाबले नै कुन किट प्रयोग गर्ने, कुन किट प्रयोग नगर्ने, कस्तो
आरडिटी प्रयोग गर्ने कि नगर्ने, पिसिआर प्रयोग गर्ने कि नगर्ने, यो मैले भन्ने विषय होइन, यो प्राविधिकले भन्ने विषय हो। कुन स्तरमा, कुन मात्रामा, कति हदमा, कसरी कुन चिजको प्रयोग गर्नुपर्छ या पर्दैन, कुन प्रयोग गर्नु सम्भव हुन्छ, कुन प्रयोग गर्नु सम्भव हुँदैन, ती कुराहरू यस्तै अवस्थामा हाम्रो बजेट आयो। बजेट आउँदा अलिकति कसैलाई लाग्न सक्छ बजेटको बारेमा, यो बजेट कोरोनालाई यसले वास्तै गरेन भनेर। बजेट त मूलतः कोरोनाको रोकथाम, नियन्त्रण, उपचार यसमै केन्द्रित छ, स्वास्थ्य क्षेत्रमै केन्द्रित छ, कोरोनालाई समाप्त पार्ने कुरामै केन्द्रित छ। त्यसबाट मानव समाजलाई पहिले त हामीले नेपाललाई मुक्त गर्नु पर्यो, त्यसपछि मानव समाजलाई मुक्त गर्ने कुरामा योगदान गर्नु पर्यो, त्यस कुरामै केन्द्रित छ। हामीले देख्यौँ यो खाली नियन्त्रण, रोकथाम, नियन्त्रण र उपचारसँग मात्रै सम्बन्धित छैन, यो हाम्रो सामाजिक जनजीवनसँग सम्बन्धित छ, यो हाम्रो अर्थतन्त्रसँग सम्बन्धित छ, यो हाम्रो विकाससँग सम्बन्धित छ। त्यसर्थ हामीले तदनुसार समाजका अरू सबै पक्षलाई चट्ट बिर्सिन पनि सक्दैनौँ। यसलाई रोक्न कति समय लाग्ला? विश्व ब्याङ्कको तथ्याङ्क अथवा उसको विश्लेषणको आधारमा हेर्ने हो भने लगभग साउनको अन्तिमतिर यो पिकमा पुग्ने र त्यसपछि कम हुँदै गएर कार्तिकमा समाप्त हुने जस्तो देखिन्छ। तर त्यस्तो नहुन पनि सक्छ। हाम्रा चाडबाडहरू, दसैँ तिहार जस्ता चाडबाडहरू जहाँ मानिसहरू थप आउँछ, विदेशबाट आउँछ, अब त्यसबाट सङ्क्रमण फेरि आउन सक्छ, फेरि अलिक समय बढ्न सक्छ र अझै अलिकति लम्बिन पनि सक्छ। यी सम्भावनाहरू पनि हाम्रा अगाडि छन्। यसो भएर हामी अब युवा जो विदेशबाट फर्किँदैछन्, रोजगारीमा गएकाहरू फर्किँदैछन्, लाखौँको सङ्ख्यामा, थोरै होइन। हामी वर्ष दिनमा वार्षिक रूपमा जति रोजगारीका अवसरहरू, नयाँ अवसर सिर्जना गर्न सक्थ्यौँ अथवा हाम्रो सामर्थ्य थियो अथवा हाम्रो सामर्थ्य हामीले आकलन गरेका थियौँ, त्यो सामर्थ्यले अबको समस्या समाधान गर्न सकिँदैन। त्यो सामर्थ्यको सीमामा बस्यो भने समाधान गर्न सकिँदैन। त्यसकारण हामीले कृषिको आधुनिकीकरण र त्यो आधुनिकीकरण, व्यावसायिकीकरण मार्फत हाम्रा युवाहरूलाई कृषि क्षेत्रतर्फ आकर्षित गर्ने, त्यसतर्फ लिएर जाने, ती कामहरू गर्नु परेको छ। त्यसै गरेर उद्योग, ठुला उद्योगहरू पनि स्थापना गर्नु छ, सञ्चालन गर्नु छ, रुग्ण उद्योगहरूलाई पनि अगाडि बढाउनु छ। तर त्योभन्दा बढी ससाना उद्योगहरू पनि, कृषि आधारित उद्योगहरू, प्रशोधन कारखानाहरू, प्याकिङ कारखानाहरू, अरू प्रकारका कारखानाहरू, ससाना, घरेलु, लघु, मझौला त्यस्ता उद्योगहरू र त्यसका निम्ति सिप प्रदान गर्ने, त्यसका निम्ति पुँजी प्रदान गर्ने, यी कामहरू पनि गर्नुपर्नेछ। र यो एकैचोटि सबै काम हाम्रो अगाडि आइपरेको छ, जो अपेक्षाकृत ढङ्गले सोचे जस्तो सजिलो र सोचे जस्तो गतिका साथ हुन सहज छैन। किनभने हामीले तालिम पनि दिनु छ, हामीले सुरुवात गर्नका लागि पुँजी पनि दिनु छ, अवसर पनि उपलब्ध गराउनु छ। त्यसो भएर हामी भूमि ब्याङ्कको स्थापना, यस्ता अनेक कामहरू गरिरहेका छौँ। र कृषितर्फको लगाव, अब
हाम्रो जनसङ्ख्या एक ढङ्गले केही वर्षदेखि युथहरूको जनसङ्ख्या एउटा रोलिङ भइरहेको थियो, विदेश जाने फेरि फर्कने, विदेश जाने फेरि फर्कने। अब विदेश जाने कम, फर्कने बढी, र यो सङ्ख्या यसै पनि लाखौँको सङ्ख्यामा अहिले हामीले हेऱ्यौँ भने भारतबाट आउने यो जेठ महिनाको मात्रै हेऱ्यौँ भने 2 लाखभन्दा बढी यो जेठ महिना मात्रै छ। साथीहरूले पिसिआर टेस्टको कुराहरू उठाउनु भएको छ। पिसिआर टेस्ट किन हुन सकेन? दिनमा हामीले 4500 देखि 5000 पिसिआर टेस्ट दैनिक गर्न सक्ने सम्मको क्यापेसिटी बढाएका छौँ। तर आउनेहरूको सङ्ख्या के छ भन्दा पहिले त 20,000 18,000 थियो, अहिले पनि 7-8,000 9,000 दैनिक आउनेको सङ्ख्या छ। जब 4500 देखि 5000 मात्रै त्यो हाम्रो क्षमता विकास गर्न सकिएको छ भने टेक्निसियनको पनि कुरा छ, किट्सको पनि कुरा छ, अरू चिजको पनि कुरा छ। सुरुमा त यस्तो हाहाकार भयो, दुनियाँमा त्यस स्तरमा छँदै छैन, उपलब्धै छैन, पाइँदैन, किनभने कसैले पनि त्यस्तो तयारी गरेको थिएन। यति धेरै बिग्छ, यति धेरै महामारी आउँछ, यति धेरै यसको आवश्यकता पर्छ भन्ने कसैले अनुमान पनि गरेको थिएन र कसैले उत्पादन पनि गरेका थिएन। त्यो उत्पादनै नगरेको स्थितिमा हामीले मात्रै पाउने कुरा भएन, अझ बलिया देशहरूले त बिचबिचमा तानेर लाने पनि स्थिति भयो। हामी त्यसो गर्न सक्दैनौँ। त्यसकारण यो कोभिड-19ले जुन असर पारेको छ, वास्तवमा सिङ्गै जनजीवनमा असर पारेको छ। हाम्रो युवाहरूको भावनालाई म बुझ्छु। युवाहरूले जुन एउटा असहजता आफूले भोग्नु परेको कुराहरू प्रकट गरिरहनु भएको छ, त्यो बुझ्छु म। र म सरकारको तर्फबाट उहाँहरूलाई पनि भन्न चाहन्छु, सरकारले उहाँहरूका समस्याहरू बुझेको छ र सरकार ती समस्या समाधान गर्न प्रयत्नशील छ। तर यो समस्या यसरी भयावह ढङ्गले चौतर्फी रूपमा आक्रमण गरेर एकैचोटि आइलाग्यो, त्यस समस्याको समाधान सहज सरल छैन। यो एउटा कुरासँग, इच्छा शक्तिसँग मात्रै सम्बन्धित छैन, यो पुँजीसँग सम्बन्धित छ, सामानको उपलब्धतासँग, त्यो ल्याउने प्रक्रियासँग, त्यसका अनेक पक्षहरू छन्। यस सम्बन्धमा एउटा कुरा म भन्न चाहन्छु। कतिपय साथीहरूले यसमा अनियमितता भयो भन्ने सुनेका कुराहरूलाई उठाउनु भएको छ। कतिपयले यस्तो भन्ने एउटा रुचि पनि राख्नुहुन्छ बाहिरतिर, यो अनियमितता भयो भन्ने, जेमा पनि अनियमितता भयो भनेर लाञ्छित गर्ने खालका प्रवृत्तिहरू पनि देखिन्छ। म त्यो प्रवृत्तिमा नभग्न सभामुख महोदय मार्फत मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, कहीँ कतै यदि अनियमितता भएको छ भने यस सरकारले कुनै प्रकारको अनियमितता, अपारदर्शिता, भ्रष्टाचार जस्ता कुराहरूलाई सहँदैन, त्यस्तोमा कारबाही गर्छ नै। त्यस्तोमा छानबिन गर्छ, कारबाही गर्छ, कानुनको कठघरामा उभ्याउँछ र दोषी पाइएमा दण्ड गर्छ नै। म मान्यजीहरूलाई ढुक्क रहन आश्वस्त पार्न चाहन्छु। अहिले कतिपय मान्यजीहरूले प्रश्न पनि उठाउनु भएको छ कि 10 अरब खर्च भयो भने कहाँ खर्च भयो त्यो हिसाब देखाउनु पर्यो भनेर। त्यसको आफ्नो एउटा प्रणाली छ। केन्द्रले प्रदेशमा, स्थानीय तहमा रकम पठाउँछ। प्रदेश र स्थानीय तह अहिले
3 तह छन् सरकारका, हामी सबैलाई थाहा छ। अनि दिनै पछि लेखा परीक्षण हुँदैन। अहिले कामका बेला हामी लेखा परीक्षणतर्फ बढी केन्द्रित पनि भएका छैनौँ। अहिले काममा बढी केन्द्रित भएका छौँ। रकम पठाइएको छ र हामीले यस्तो परिस्थितिमा अविश्वासबाट थाल्नुपर्ने आवश्यकता पनि छैन। हाम्रा प्रदेश सरकारहरू, हाम्रा स्थानीय तहहरू यस्तो परिस्थितिमा भ्रष्टाचार गर्नै पर्खेर बसेका थिए। अलिकति रकम पाउने बित्तिकै तिनले भ्रष्टाचारै गरे होलान् भनेर आशंका गर्नुपर्ने त्यो स्थिति होइन। अहिले स्थानीय तहहरू जुन दुःखका साथ, जुन मेहनतका साथ, जुन कष्टका साथ जसरी फिल्डमा काममा लागेका छन् कोभिड-19 विरुद्ध लड्न र जनतालाई राहत, सहयोग, सहुलियत, सुविधा पुर्याउनका लागि, यो आकस्मिक रूपमा आइलाग्यो। पहिलेको अनुभव थिएन। लामो समयपछि स्थानीय निकायको निर्वाचन भएको 20औं वर्षपछि पहिलो जनप्रतिनिधिको अभ्यास गर्ने धेरै हुनुहुन्छ। त्यस्तो अवस्थामा यत्रो ठुलो आपत एकैचोटि आइलाग्दा बजेटको सीमा छ, खर्चको सीमा छ, आवश्यकता असीमित छ। यस्तो अवस्थामा जसरी काम गरिरहनु भएको छ, म उहाँहरूको प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई कुनै भावनामा चोट पर्ने गरी हामीले शब्दावली पनि प्रयोग गर्नु उचित छ जस्तो लाग्दैन यो कोरोनाको मामला। त्यसै गरेर प्रदेश सरकारहरूमाथि पनि हामीले कुनै अन्यथा सोच्नुपर्ने अथवा उहाँहरूको भावनामा चोट पर्ने गरी केही भन्नुपर्ने जस्तो लाग्दैन। हामी उहाँहरूलाई विश्वासबाट काम थालेका छौँ र उहाँहरूले असाधारण ढङ्गले काम गर्नुभएको छ। खास गरी स्थानीय तहहरूको काम गराई कसरी धान्न भएको होला हामी अनुमान गर्न सक्छौँ। जहाँ दैनिक एउटा नाकामा पनि 5-7 हजार, 2-4 हजार, 5-7 हजार मान्छे थपिएका छन्। त्यसलाई बसाउने कहाँ, खुवाउने कहाँ? घर पठायो भने कम्युनिटी ध्वस्त होला भन्ने डर। क्वारेन्टिनमा राख्दा क्वारेन्टिनको उपयुक्तता कसरी बनाउने, त्यो कुराको समस्या। यी समस्याहरूका बिचमा, मान्छेहरूका आक्रोशका बिचमा, असन्तुष्टिका बिचमा स्थानीय तहहरू कसरी काम गरिरहेका होला, स्थानीय जनप्रतिनिधिहरू कसरी काम गरिरहेका होला। उहाँहरू त PCR टेस्ट नगरेका मान्छेहरूका बिचमा अथवा फिल्डमा रोगसँग उहाँहरू, खतरासँग उहाँहरू लडेर सामना गरिरहनु भएको छ। जहाँसम्म हरहिसाबको कुरा छ त्यो हरहिसाब आफ्नो प्रक्रियाबाट आउँछ। यसपल्ट पनि म सरकारका काम कारबाहीहरूको रिपोर्ट जो सरकारले राष्ट्रपतिज्यू कहाँ बुझाउने गर्छ वार्षिक रूपमा, त्यो संसदमा पनि आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आइसकेका छ। महालेखा परीक्षकको प्रतिवेदन वार्षिक रूपमा आउँछ र त्यसमा हरेक कुराको हिसाब किताब, रुजु बेरुजु त्यो सबै पनि आउँछ। आन्तरिक लेखा परीक्षण त्यो पनि भइरहेको हुन्छ र त्यसको पनि हिसाब आउँछ नै। त्यसकारण हिसाबको चिन्ता नगरौँ, अहिले कोभिड-19 को चिन्ता गरौँ। अहिले हामीसँग पैसाको अभाव छ, दुरुपयोग भयो कि भन्ने म यसो भन्न सक्दिनँ। कहीँ कतै भएकै हुन सक्दैन भनेर पनि म त्यो दाबी गर्दिनँ, तर भएकै छ भनेर सोच्न पर्ने खालको स्थिति म देख्दिनँ। मेरो भनाइ त्यति हो। यदि भएको रहेछ कतै भने यस्तो परिस्थितिमा पनि, यस्तो अवस्थामा, राष्ट्रिय सङ्कटको बेला, सिङ्गो दुनियाँ यति तबाह भएको बेला, राष्ट्रमाथि यस्तो आपद विपद आइलागेको बेला पनि कसैले भ्रष्टाचार गर्छ भने त्यो कुनै पनि हालतमा सही हुन सक्दैन। मैले अघि नै भने
कतिपय साथीहरूले प्रश्न छलफलका क्रममा उठाउनु भएको पनि मैले सुने कि योजना आयोगको के काम छ भनेर। योजना आयोगले यसबीचमा 3 वर्षका लागि प्रक्षेपण, 3 वर्षका लागि योजना, पञ्चवर्षीय 15औं पञ्चवर्षीय योजना तयार गरेको छ र सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई कसरी पुरा गर्ने, तिनका मापदण्ड के हुन्, तिनका केलाई भन्ने समृद्धि, केलाई भन्ने सुख, कहाँ पुग्यो भने समृद्ध हुन्छ, कहाँ पुग्यो भने सुख हुन्छ, देखि लिएर यस्ता मसिनो गरी आफ्ना ढङ्गले आफ्नो अनुगमन, मूल्याङ्कन, समीक्षा, प्यारामिटर्सहरू तय गरेर ती कामहरू गरिरहेछ। योजना ब्याङ्कहरू स्थापना गरेर योजना ब्याङ्क मार्फत कुन कुन योजना हाम्रा कतिवटा कस्ता योजना हुन सक्छन्, कुन कुन सेक्टरका योजना हुन सक्छन्, ती योजना ब्याङ्कहरू त्यसरी स्थापना गरेर अगाडि बढेको छ। योजनाबद्ध ढङ्गले अनुगमन गरेर अगाडि बढेको छ र अत्यन्तै व्यवस्थित ढङ्गले बढेको छ योजना आयोग अगाडि। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यी निकायहरू प्रभावकारी ढङ्गले अगाडि बढेका छन्, यसमा म आश्वस्त रहन चाहन्छु, म रहन आग्रह गर्न चाहन्छु। अरू धेरै कुरा भन्न चाहन्न। अहिले जुन कोरोनाकै सम्बन्धमा अलिकति म भन्न चाहन्छु, कोरोनाको स्थिति जुन भयावह देखिएको छ, यो भयावह खास गरी हामीले सुरुमा अत्यन्तै सावधानी साथ रोक्न खोज्यौँ, तर अहिले मैले एउटा भन्नै पर्ने हुन्छ, हामी कहाँ फैलिएको अथवा सङ्क्रमित पाइएको कोरोनाको बिमारीमध्ये 85% भन्दा बढी भारतबाट आएका व्यक्तिहरूमा भेटिएको छ। भारतबाट जो व्यक्तिहरू नेपाल प्रवेश गर्नुभयो उहाँहरूमा त्यो 85% भन्दा बढी यसले गर्दाखेरि हाम्रोमा एउटा बाढी जस्तो आयो, जो सङ्क्रमितकै सङ्ख्या एकैचोटि पिसिआर टेस्ट गर्नु पर्यो, एकैचोटि आरडिटी टेस्ट गर्नु पर्यो। आरडिटीमा अलिकति पोजिटिभ देखियो भने त झन् पिसिआर नगरी गएन। लक्षण देखिएको नदेखिएको सबैलाई क्वारेन्टाइनमा राख्नु पर्यो, टेस्ट गर्नु पर्यो, टेस्ट गरे पनि क्वारेन्टाइनमा राख्नु पर्यो, लक्षण देखिएन भने पनि केही समय यसले व्यापक अस्तव्यस्तता त हुने हो। र पहिले वुहानबाट आएको एउटा विद्यार्थीमा देखियो, 28 दिनमा उनी ठिक भएर गए। त्यसपछि कोरोना मुक्त एउटा देखिएको त्यो कोरोना मुक्त भयो। त्यसपछि फेरि चैत 12 गते अर्को खाडी मुलुकबाट आएकामा देखियो र चैत 22 गते कैलालीमा अर्को सङ्क्रमण पुष्टि भयो। जेठ 27 सम्ममा अहिलेसम्ममा हामी सबैलाई थाहा भइसकेका पनि कुरो छ, यो हिजोको डाटा अनुसार 4085 जनामा कोभिड-19 सङ्क्रमण भएको देखिएको छ। 584 सङ्क्रमण मुक्त भएर घर फर्केका छन्। सङ्क्रमण मुक्त भएर घर फर्किने निको हुनेको सङ्ख्या राम्रो छ र जसको 15 जनाको निधन भएको छ त्यो कोरोनाकै कारणले मात्रै होइन, कतिपय अरू कारणहरूले
अत्यन्त सिकिस्त भएका व्यक्तिमा कोरोना सरेको अथवा बाँच्ने स्थिति नरहेका व्यक्तिमा कोरोना सरेको र पहिले उपचाररत रहँदाखेरि कोरोना फेला नपरेको तर निधन भएपछि जाँच्दाखेरि कोरोना पुष्टि भएको खालका स्थिति पनि हुन् र बाँच्नेहरूको सङ्ख्या निको हुनेहरूको सङ्ख्या उपचारबाट घर फर्किनेको सङ्ख्या धेरै राम्रो छ र यो सङ्ख्या फेरि म भन्छु कि यो कोरोनाको कारणले मात्रै 15 जनाको निधन भएको छैन। यसको अर्थ नेपालीहरूमा प्रतिरोध क्षमता धेरै राम्रो छ र नेपालमा मृत्यु हुनेको सङ्ख्या सङ्क्रमितको तुलनामा अरू देशको तुलनामा पनि मृत्यु हुनेको सङ्ख्या ठुलो हुने छैन, त्यो अलिक सानै हुन्छ र हामीले त्यसका निम्तिको पनि प्रबन्ध चाहिँ नि अगाडि बढाएका छौँ। मृत्यु हुन नपाओस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। एउटा त प्रतिरोध क्षमता राम्रो छ, दोस्रो चाहिँ उपचारको प्रबन्ध पनि राम्रो छ। जसमा सङ्क्रमण पाइएको छ त्यसमा नेपालमा 4085 जनामा कोभिड-19 सङ्क्रमित पाइएको छ भने विदेशमा विभिन्न मुलुकमा भने 14,454 जनामा गैर आवासीय नेपालीहरूमा सङ्क्रमण पाइएको छ अथवा विदेशमा रहने नेपालीहरूमा ठुलो सङ्ख्यामा सङ्क्रमण पाइएको छ। 4085 जना र 14,454 जना। यो ठुलो अन्तर छ। अहिले पनि बाहिर सङ्क्रमितको सङ्ख्या ठुलो छ। नेपालमा विभिन्न कारणले कोरोना समेत विभिन्न कारणले 15 जनाको निधन भएको छ भने बाहिर 13वटा मुलुकमा गरेर 127 नेपालीको मृत्यु भएको छ। बाहिर मृत्यु हुनेको सङ्ख्या ठुलो छ। अहिले दैनिक 5000 को परीक्षण भइरहेको छ र केही स्वाब टेस्टहरू आज स्वाब निकालो केही दिनसम्म त्यो रिजल्ट आएन भन्ने स्थिति पनि हो, किनभने 5000 को टेस्ट हुन सक्छ तर परीक्षण गर्न स्वाब निकाल्नु पर्ने सङ्ख्या चाहिँ ठुलो छ। त्यसकारण त्यो सङ्ख्याको कारणले समयमा गर्न सकिएको छैन। यस सम्बन्धमा थप पिसिआर मेसिनहरू ल्याउने, किट्सहरू पर्याप्त मात्रामा ल्याउने र यस प्रकारको बाँकी नरहने तत्काल गर्न सकिने खालको नयाँ प्रविधि युक्त पनि ल्याउने यस्ता प्रयासहरू तीव्रताका साथ सरकारले गरिरहेको छ र विभिन्न देशहरूबाट ल्याउनका लागि अर्डर पनि गरिरहेको छ। त्यसकारण यो निकट भविष्यमा अहिलेको वर्तमान अवस्थाको जुन कठिनाइ हो त्यसमा परिवर्तन ल्याउनेतर्फ सरकारको ध्यान एकदमै दह्रो गरी केन्द्रित भएको छ। अहिलेसम्म हामीले पिसिआर प्रविधिबाट 1,06,330 को परीक्षण गरेका छौँ भने आरडिटी प्रविधिबाट 1,66,158 को परीक्षण गरेका छौँ। मैले अघि नै भने थप आधुनिक उपकरणहरू पिसिआर र त्यो पनि अझ लेटेस्ट प्रविधिको र छिटो गर्न सकिने त्यो कुराहरू ल्याउने त्यसमा हाम्रो ध्यान गएको छ र त्यसमा कदम हामीले चालिराखेका छौँ। वैशाखको पहिलो हप्तादेखि खास गरेर भारतबाट प्रवेशको सङ्ख्या अलिक बढ्न थाल्यो र वैशाखभित्रमा डबल हो। जेठ 27 मा पुग्दा 27 गते एक दिन मात्रै 323 जनामा सङ्क्रमण। हिजो मात्रैको सङ्क्रमणको कुरा गर्ने हो भने 323 जना व्यक्तिहरू हिजो मात्रै सङ्क्रमित भएका छन् र मैले अघि नै भने 85% भन्दा बढी भारतबाट आएकैहरूको सङ्ख्या छ समग्र सङ्क्रमितहरूमध्ये। अझै पनि सङ्क्रमित भएका त एउटा कुरा हो, अझै पनि सङ्क्रमित पाइने अवस्था चाहिँ भारतबाट आएकाहरूमा नै पाइन्छ। बढी चाहिँ रेलमा खाँदिएर आउने, ट्रेनमा खाँदिएर आउने, गाडीमा खाँदिएर आउने
सँगै लामो यात्रा गरेर आउने जस्ता कुराहरूले सङ्क्रमित भएको स्थिति छ। क्वारेन्टाइनमा आइपुग्ने बित्तिकै आउँदै टेस्ट गर्दाखेरि जो सङ्क्रमित भेटिएका छन्, यहाँ क्वारेन्टिनको व्यवस्था राम्रो नभएको हुनाले सङ्क्रमण भेटिएको भन्ने होइन, आउँदै यहाँको क्वारेन्टिनको कारणले होइन कि आउँदै त ट्रेनको कारणले, त्यो कोचाकोचको कारणले सधैँ भएका मान्छे पनि त्यहीँ सङ्क्रमित भएको हुनसक्छ, या कतिपय उतै सङ्क्रमित भएरै आइरहेको हुनसक्छ, लक्षणहरू प्रकट भएको स्थिति नभएको हुनसक्छ। त्यसो भएर भारतबाट आउनेहरूको सङ्ख्या वैशाखमा 7,478 थियो भने त्यसपछि अहिलेसम्म अब जेठमा 2,22,654 व्यक्ति नेपाल प्रवेश गरेका छन्। जेठ 18 देखि दैनिक औसत 7 देखि 10,000 व्यक्ति नेपाल प्रवेश गरेका छन्। त यो ठुलो सङ्ख्याको कारणले अहिले परीक्षणमा अलिक अव्यवस्था देखिएको हो। त्यसलाई हामी सामना गर्न तयारी गरिरहेका छौँ। सङ्क्रमण भएका क्षेत्रबाट आउने व्यक्तिहरूलाई 14 दिनसम्म छुट्टै राख्न हाल मुलुकभर 3,767 स्थानमा कुल 2,35,596 बेड सङ्ख्यासहित क्वारेन्टिन व्यवस्था गरिएको छ। हाल यी क्वारेन्टिनमा 1,65,775 व्यक्तिहरू रहेका छन्। विदेशबाट आउने व्यक्तिहरूको सङ्ख्याका आधारमा आवश्यकता अनुसार बेड सङ्ख्या थप गर्दै लगिएको छ। क्वारेन्टिनका सेवामा गुणस्तर कायम राख्न यस सम्बन्धी मापदण्ड लागू गरिएको छ र यसलाई मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्ने दिशामा सरकार लागिरहेका छ। कतिपय ठाउँमा अझै पनि मापदण्डको स्तर अलिक पुग्न सकेका छैन, किनभने यो सङ्ख्या अचानक थपिएको सङ्ख्या र त्यसका निम्ति गर्नुपर्ने व्यवस्थाका बिचमा आवश्यकता र सामर्थ्यका बिचको ग्याप, त्यसले गर्दाखेरि अलिकति कमीहरू रहेका छन्। यो लापरवाहीको कारणले होइन, यो परिस्थितिको कारणले यस्तो भएको हो भनेर म निवेदन गर्न चाहन्छु। र क्वारेन्टिन मापदण्ड अनुसार सञ्चालन नभएका कुराहरूमा अनुगमन गर्नका लागि, सुपरिवेक्षण गर्नका लागि पठाइएको छ प्रदेशबाट, सङ्घबाट, र त्यसलाई आवश्यकता अनुसार सुधार पनि गर्दै लगिएको छ। यसको अहिले मुलुकमा सार्वजनिक र निजी अस्पतालमा गरेर 26,930 सामान्य शय्या छन्। 76 साल चैत 11 सम्म विभिन्न अस्पतालहरूमा 770 भेन्टिलेटर रहेकामा हाल 900 पुर्याइएको छ। 76 चैत 11 सम्म विभिन्न अस्पतालहरूमा 1,551 आइसियु रहेकोमा हाल 194 अस्पतालमा 1,702 आइसियु शय्या रहेका छन्। आवश्यकता अनुसार निजी क्षेत्रबाट सञ्चालित अस्पताल तथा मेडिकल कलेजका शय्याहरू समेत प्रयोगमा ल्याउने व्यवस्था मिलाइएको छ र निजी प्रयोगशालाहरूलाई पिसिआर टेस्ट आदि गर्न दिइएन भन्ने कुरा छ। त्यस सम्बन्धमा हामी यसभन्दा पछि, यो बैठकभन्दा पछि गर्ने क्याबिनेट बैठकबाट केही महत्त्वपूर्ण निर्णय लकडाउनकै सरलीकरणको सम्बन्धमा अथवा जनतालाई असुविधा नपुगोस् भन्ने सन्दर्भमा अथवा निजी क्षेत्रलाई अरू यो टेस्टहरू गर्न दिइयोस् भन्ने सन्दर्भमा अथवा शिक्षा क्षेत्रका विद्यार्थीहरूले, कलिला बालबालिकाहरूले, किशोर किशोरीहरूले, युवाहरूले झेल्नु परिरहेका समस्याहरूको समाधान कसरी गर्छौँ र शिक्षा क्षेत्रलाई कसरी सहज बनाउन सकिएला अथवा कमसेकम असहजतालाई न्यून गर्न सकिएला, त्यस सन्दर्भमा पनि यसपछि बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्दैछ। र
हामी थुप्रै कुराहरूलाई समयानुकूल ढङ्गले सहजीकरण गर्ने र कतिपय साथीहरूले पार्टीहरूले सुझाव पनि दिनुभएको छ, ज्ञापन पत्र बुझाउनु भएको छ। त्यसअनुसार ती कुराहरूलाई पनि ध्यानमा राखेर कसरी अवस्थामा अनुकूल परिवर्तन ल्याउन सकिन्छ। खालि क्वारेन्टाइनको मात्रै कुरा होइन, खालि उपचारको मात्रै कुरा होइन, खालि आइसियुको मात्रै कुरा होइन, खालि भेन्टिलेटरको मात्रै कुरा होइन, तर सामाजिक जीवनका विभिन्न क्षेत्रहरूलाई सहज बनाउने तर्फ पनि कसरी काम गर्न सकिन्छ, यस सम्बन्धमा पनि अहिले केही समयपछि बस्ने मन्त्री परिषदको बैठकले थप ठोस निर्णयहरू गर्नेछ। र 127 अस्पतालमा कोभिड क्लिनिक सञ्चालन भइरहेको छ। 28वटा अस्पताललाई कोभिड-19 को उपचार गर्न तोकिएको छ डेडिकेटेड हस्पिटलबाट। सबैको जानकारीका लागि पनि यो म भन्न चाहन्छु, उपत्यकामा शुक्रराज ट्रपिकल अस्पताल, पाटन अस्पताल र शस्त्र प्रहरी अस्पताललाई डेडिकेटेड कोभिड अस्पतालका रूपमा तोकिएको छ। वीरेन्द्र सैनिक तथा प्रहरी अस्पताललाई डेडिकेटेड कोभिड अस्पतालका रूपमा आवश्यकता अनुसार प्रयोग गर्न सक्ने गरी पूर्वाधार विकास गरिएको छ। यी कुराहरूको सुविधा लिन जनताले सक्ने स्थिति बनेको छ। कोभिड-19 को उपचारका लागि 45 डेडिकेटेड अस्पतालमा प्रति अस्पताल 22 स्वास्थ्यकर्मीका हिसाबले त्यस दरले 990, स्थानीय तहमा 3 जनाका दरले 1075 केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने समूहका लागि 3225 स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेवक परिचालन गरिएको छ। 3767 क्वारेन्टिनमा 3 जनाका दरले 11301 स्वास्थ्यकर्मीको प्रबन्ध गरिएको छ। चेतना अभिवृद्धिका लागि 51000 महिला स्वास्थ्य स्वयंसेविका परिचालित गरिएका छन्। सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धी निगरानी तथा स्वास्थ्य सेवा उपलब्ध गराउने प्रयोजनका लागि मुलुकभर 2076 चैत 11 सम्म विभिन्न अस्पतालहरूमा 1368 आइसोलेसन बेड रहेकोमा हाल 6671 आइसोलेसन बेड स्थापना गरिएको र यसमा 3260 सङ्क्रमित व्यक्तिहरू रहेका छन्। भारत लगायत विभिन्न मुलुकहरूमा नेपाल फर्कनै पर्ने अवस्थामा रहेका व्यक्तिहरूलाई नेपाल फर्काउने व्यवस्था मिलाइएको छ। क्रमशः फर्काउँदै जाने हो र कतिपय ठाउँमा शब ल्याउन नसकिएको अवस्था थियो, त्यसलाई ल्याउने जस्ता प्रबन्धहरू पनि मिलाइँदै गएको छ। एकैचोटि ल्याउने ठुलो सङ्ख्यालाई एकैचोटि ल्याउँदाखेरि क्वारेन्टाइन आदिका समस्याहरू म्यानेज गरिहाल्न नसक्ने भएको हुनाले अव्यवस्थित ढङ्गले जाने भन्दा व्यवस्थित ढङ्गले जानुपर्छ भन्ने कुराहरू हामीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी हामी त्यसको व्यवस्था गर्दैछौँ। छलफलका क्रममा कतिपय मान्यजीहरूले उठाउनु भएको छ, यो तहका मान्छेहरू पनि करप्सनमा संलग्न देखिनु अनौठो हो भनेर। अलिकति अनौठो हो, पहिले देखिँदैन थियो। करप्सन चाहिँ भइराखेको हो नि, तर कारबाही नहुने नदेखिने। अहिले चाहिँ कसैले कहीँ केही गरेको थाहा पाइयो भने कारबाही हुन्छ, त्यस कारण देखिहाल्छ। त्यो धेरै अनौठो होइन कि पहिलेको भन्दा अलिक फरक चाहिँ हो। अब यसमा कारबाही नहुने स्थिति हुँदैन भन्ने कुरा
जोसुकैलाई पनि कारबाही हुन्छ भन्ने कुरा यसरी बुझ्नका निम्ति म मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। र म अरू धेरै कुरा भन्ने भन्दा पनि जुन राष्ट्रिय समस्याहरू हुन् त्यसमा सरकारको गम्भीरताका साथ ध्यान गएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रणका मामलामा, शान्ति सुव्यवस्था कायम गर्ने मामलामा। र म भन्न चाहन्छु संसदले पनि यी विषयहरूलाई अत्यन्तै गम्भीरताका साथ लिएको छ। त्यसकारण संसदले समय समयमा सरकारको ध्यान आकर्षण गरेको छ, सरकारलाई घचघच्याएको छ। म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूले त्यसै गरी घचघच्याउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। र कुनै हिसाबले पनि भ्रष्टाचार हुन नदिने त्यो प्रतिबद्धतामा साथीहरू आश्वस्त हुनुहुन्छ सरकारसँग भन्ने मलाई विश्वास छ। किनभने मैले धेरैपल्ट भनेको मात्रै छैन कि भ्रष्टाचार कहीँ गरेको पाइएमा कारबाहीको दायरामा ल्याइएको छ। यो कुरा साथीहरूले चाहिँ देख्नै भएको छ। अब अरू धेरै कुरा भन्नुभन्दा विनियोजन उपयुक्त ढङ्गले भएको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गतका निकायहरूमा विनियोजन ठिकै ढङ्गले भएको छ, उपयुक्त ढङ्गले भएको छ। र तिनको कामको प्रभावकारिता अघि नै मैले भने ठिकै ढङ्गले अगाडि बढेको छ। र छलफलका क्रममा मान्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा वा दिनुभएका सुझावहरूको सेरोफेरोमा मैले अहिले विचारहरू प्रस्तुत गरेँ। यदि मान्यज्यूहरूका कुनै जिज्ञासाहरू भएमा फेरि पनि मैले स्पष्ट पार्ने नै छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2077 जेठ 25 गतेको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम 3 मिनेटभित्र उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीसँग मेरो केही जिज्ञासा छ। अहिले बाहिर एकदम व्यापक चर्चा छ कि विशाल ग्रुप तथा सरकारको मिलोमतेमा चकलेटकोमा भन्सार छुट गरिएको छ र विद्युतीय गाडीमा भन्सार बढाइएको छ। यसको यथार्थ के हो? दोस्रो कुरा, दुनियाँको कुनै पनि देशमा कोरोनालाई कन्ट्रोल गर्ने आर्मी परिचालन गरिएको छैन, तर नेपालमा किन परिचालन गरिएको छ र त्यो प्रश्न पारिदिन अनुरोध गर्छु। साथसाथ विपद व्यवस्थापन ऐन गृह मन्त्रालय अन्तर्गत छ, विपद व्यवस्थापन प्राधिकरण छ। त्यो हुँदाहुँदा गृह मन्त्रालय अन्तर्गत नगरिकन रक्षा मन्त्रालय किन गरिएको छ र छाउनीमा त्यसको अफिस, सिसिएमसीको अफिस किन राखिएको छ? लकडाउनको अवधिमा झन्डै 1400 जना आत्महत्या गरेको छ। के यो खुसी नेपाली र समृद्ध नेपालको प्रतीक हो वा भुखले कसैले मर्नु पर्दैनको प्रमाण हो? सरकारी विद्यालय, निजी विद्यालयलाई बालुवाटालाई जग्गा, ललिता निवासको जग्गा जैसी दिएको छ अथवा यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गालाई? माननीय श्री रङ्गमती साई।
सम्माननीय सभामुख महोदय, इतिहास साक्षी छ नेपालमा राष्ट्रिय सहमति र सहकार्य बिना कुनै कुराको पनि सम्भव छैन। देशमा जब सङ्कट आइपर्छ त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमति र सहकार्यबाट नै सफल भएको छ। हामी हाम्रो भूमि जसरी भए पनि फिर्ता ल्याउनु नै पर्छ। प्रधानमन्त्रीज्यू, एक्लै हिँडेर सम्भव छैन। प्रतिपक्ष सत्तापक्षसँग सहकार्य औपचारिकता मात्र निभाउनु भएको छ। खासै समन्वय गरेको देखिँदैन। एकजना सांसदलाई लैनचौर दौडाएर भूमि फिर्ता हुन्छ र? लुम्बिनीमा पुगेर धोती र टोपी पहिरनमा लगाएको नाता दिल्लीमा जीवित छ कि सकिसक्यो? यदि जीवित छ भने यति बेला नेपाली जनताले सम्माननीय प्रधानमन्त्रीज्यूले लगाएको नाताको प्रतिफल देख्न चाहेका छन्। देखाउनुहोस्, यति बेला हो, बेला यही हो देखाउने बेला। हाम्रो भूमिलाई फिर्ता ल्याउनका लागि कहाँ र कहिले कोसँग के वार्ता कहाँ पुग्यो? माननीय श्री प्रेम सुवाल। सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। पुरानै सरकारको काम निरन्तरता दिनुपर्ने भए के सन् 1950 को देशघाती सन्धि यथावत रहने र राणा शासन पुनः ल्याउनु पर्ने हो? रुसमा सन् 1917 को क्रान्तिपछि जार शाहीको पालामा भएका देशघाती सम्झौताहरू खारेज गरिएको थियो। यसकारण अमेरिकी सैन्य गठबन्धन अन्तर्गतको र नेपाललाई युद्धमा धकेल्ने एमसीसी सम्झौता खारेज गर्नु जरुरी छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीले नेपालले सीमा निर्धारण गर्दा परिणामबारे सोच्नुपर्ने र तिब्बतले गरेको गल्ती सम्झनुपर्ने धम्की किन दिए? 700 वर्षदेखि तिब्बत चीनको अभिन्न अङ्ग हो। रणबहादुर शाहको पालामा भएको नेपाल र चीन सम्बन्धमा तिब्बतबारे पेकिङको निर्णय अन्तिम हुने उल्लेख छ। अङ्ग्रेजले तिब्बतमा आक्रमण गरेको बेला राणा शासनले सत्ता जोगाउन गुप्तचर र भरिया भएर सहयोग गरेको थियो। भारतले सन् 1962 तिब्बत कब्जा गर्न चीन विरुद्ध सीमा युद्ध गरेको थियो। ठुलो देश भारतले 200 वर्षसम्म बेलायती उपनिवेशमा किन बस्नु पर्यो? सिक्नुपर्ने होइन र? धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा। यो बजेटमा अनुसूची 10 एमसीसीलाई जब अलग्गै छलफल गर्नको निम्ति सदनमा एमसीसी आउँदैछ, भोलि त्यो छलफल होला, पास होला, नहोला, त्यो एउटा पाटो छ। त्यो एमसीसीलाई बजेटमा किन घुसाइयो? त्यो अव्यावहारिक छ, त्यसलाई हटाउनु पर्छ। त्यसबारे सरकारको धारणा के छ? मैले जान्न चाहे। धन्यवाद। माननीय श्री प्रकाश मान सिंह। सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूसँग मेरो चाहिँ जिज्ञासा चाहिँ छ। प्रधानमन्त्रीज्यूले जवाफ दिने क्रममा ढुक्क हुनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो, तर ढुक्क हुने चाहिँ अवस्थामा हामी चाहिँ छैनौँ। किन भन्दाखेरि यो कोभिड-19 को यो चाहिँ जुन लकडाउन प्रारम्भ गर्दाखेरिको जुन यो चाहिँ स्वास्थ्य सामग्रीहरू झिकाएको त्यसमा चाहिँ ठुलै काण्ड भयो। काण्ड भइसकेपछि चाहिँ नेपाल आर्मीलाई चाहिँ फेरि चाहिँ दिइयो र फेरि चाहिँ पत्र पत्रिकामा सबैमा चाहिँ आइरहेको छ कि अरबौँ त्यसमा चाहिँ के छ भन्दाखेरि घोटाला भएको छ भन्ने कुरामा आइरहेको छ। यसमा खास गरेर सरकारले यो चाहिँ कस्तो भन्दाखेरि स्वास्थ्य विभागदेखि लिएर मन्त्रालयले सिभिलियन गभर्मेन्टले गर्नुपर्ने काममा सेनालाई दिएर सेनालाई पनि फेरि चाहिँ यो चाहिँ करप्सनको चाहिँ त्यसमा जुन लपेट्ने काम गरेको छ। यो चाहिँ माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन। त्यसले गर्दा बडो डरलाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट कहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5वटा किन्यो, 5वटै चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन् ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टाइनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो
हामीले गरिदिनु पर्ने हो। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो, वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो। माननीय श्री बालकृष्ण खाँड। सम्माननीय सभामुखज्यू, यो कोभिड नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि स्थानीय निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् र सङ्घीय सरकारले स्थानीय निकायलाई, स्थानीय सरकारलाई मद्दत पुर्याएको छैन भन्ने सङ्घीय निकायका जनप्रतिनिधिहरू गुनासो छ। किन यो गुनासो आयो? म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न सोध्न चाहन्छु। यो महामारीबाट प्रताडित भएर विदेशमा रहेका नेपालीहरू मातृभूमिमा आउन चाहन्छन्। नेपालमा आउन चाहने नेपालीहरूलाई सुरक्षित रूपमा नेपालमा ल्याउने कार्यनीतिको बारेमा अझै प्रष्ट जवाफ आओस् र विदेशमा रहेका नेपाली गर्भवती महिलाहरूलाई नेपाल ल्याउने क्रममा प्राथमिकता दिइयोस् र सुरक्षित रूपमा नेपाल ल्याइयोस् भन्ने पनि माग गर्न चाहन्छु। र विदेशका विभिन्न भूभागमा, खास गरेर मिडल इस्टमा धेरै नेपालीहरू विभिन्न कारणले मृतक भएर उहाँहरूको शव त्यहीँ परेको छ। त्यो शवको सतीगतिको लागि नेपाल ल्याउने प्रबन्ध गरियोस् र नेपाल ल्याउने क्रममा पनि कुनै चलखेल नगरियोस्। विभिन्न एजेन्सीहरूले चलखेल गरिरहेको चाहिँ पत्र पत्रिकामा आइरहेको छ, यो दुःखद कुरा हो। जसरी माननीय श्री उमा रेग्मी। सम्मानीय सभामुख महोदय, म सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मरेपछि भए पनि PCR टेस्ट गरेर प्रमाणित भइसक्यो कि ऊ कोरोनाबाट मर्यो भनेपछि उसलाई अर्कै रोग थियो। हामी यहाँ बसेको सबैलाई एउटा न एउटा रोग छ, सबैलाई एउटा न एउटा रोग त हुन्छ नि। अनि सरकार आफ्नो गल्ती, आफ्नो कमजोरी ढाकछोप गर्नका निमित्त अर्कै रोगले मरेको हो भनेर चाहिँ त्यसरी पन्छाउन चाहन्छ। स्पष्ट जवाब चाहियो। सभामुख महोदय, प्रधानमन्त्रीज्यू, भारत र चीनको बीच वार्ता भइरहेको छ, तर नेपाल भारत बीच वार्ता किन सुरु भएको छैन? के पहल भइरहेको छ र कहिले सुरु हुन्छ? यसको स्पष्ट जवाब चाहन्छु। कालापानी, लिपुलेक, लिम्पियाधुराका बारेमा मात्र वार्ता हुने हो कि सुस्ता लगायत बोर्डरमा मिचिएका सबै नेपाली भूमिहरूका बारेमा पनि वार्ता? माननीय श्री पार्वता दिसी चौधरी। सम्मान्य सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। यो 10 अरब खर्च भएको छ, चारैतिर यसको विरोध भइरहेको छ। यो अवश्य पनि 7वटा प्रदेश र 753 स्थानीय तहमा गएका होलान्। कहाँ, कुन स्थानीय तह, कुन प्रदेशमा कति रकम पठाइयो, त्यसको प्रष्ट हिसाब आउनु पर्यो। र यो 15 जनाको मृत्यु भयो। यी 15 जना मर्नेहरू एउटा मर्ने अवस्थामा थिए र मरे भनेर जुन एउटा गैर जिम्मेवार किसिमले भन्नुभयो, त्यो एकदम दुःख लाग्ने कुरा हो। किनभने सबै हामी कोही न कोही, केही न केहीबाट प्रभावित, अवश्य पनि रोगबाट प्रभावित छौँ। त्यसकारण यस्तो कुरा भन्न अलि सुहाएन कि सामान्य प्रधानमन्त्रीज्यू जस्तो व्यक्तिले यो भ्रष्टाचार पहिले गर्थे देखिँदैन थियो, अहिले हुन्छ र देखिन्छ भन्नुभयो। यो पहिलेका पनि प्रधानमन्त्रीज्यू। माननीय श्री सञ्जय कुमार गौतम। सम्मानीय सभामुखज्यूको मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। सम्मानीय प्रधानमन्त्रीज्यू, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्छ। मुलुक कोभिड-19 को कहरमा भयावह भएको समयमा पनि व्यापक भ्रष्टाचारका कुराहरू आइरहेका छन्। संसदमा के प्रतिपक्ष के सत्तापक्षका सांसदहरूको कुरा पनि सुन्नु भएकै छ। देश दुनियाँको कुराहरू पनि सबभन्दा राम्रोसँग बुझ्नु भएको छ। के साँच्चै सम्मानीय प्रधानमन्त्रीज्यू आफू र आफ्नो सरकारसँग सन्तुष्ट हुनुहुन्छ? मैले आम नेपाली जनतामा व्यापक वितृष्णा, आक्रोश र असन्तुष्टि पाएको छु, निराशा देखेको छु। ईश्वरले गरोस् म गलत हुँ सम्मानीय प्रधानमन्त्रीज्यू। सम्मानीय प्रधानमन्त्रीज्यूले साँच्चै के सोचिराख्नु भएको छ? नेपाली जनतालाई मनको कुरा बताइदिनुहुन्छ कि? धन्यवाद। माननीय श्री देव प्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदयको मार्फत प्रधानमन्त्रीज्यूका जिज्ञासा राख्न चाहन्छु। यो 3 वर्षदेखिको बजेट सम्मानीय प्रधानमन्त्रीज्यूको क्षेत्र र मन्त्रीजीहरूको क्षेत्र र प्रधानमन्त्रीका इर्द गिर्दका मानिएको क्षेत्रमा मात्र विकास गरेर कृषिमा दोब्बरी हुने,
सबै कुरामा दोब्बरी हुने र किसानले एउटा खाद पनि नपाउने अवस्था छ। यही प्रधानमन्त्रीजीको निर्देशन अनुसारै मन्त्री र प्रधानमन्त्रीको क्षेत्रमा मात्रै राख्न भनिएको हो कि यसको जिज्ञासा चाहियो। धन्यवाद। माननीय श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। सम्मानीय सभामुख महोदय, सरकारले कोभिड-19 नियन्त्रणको लागि 10 अरब खर्च गर्यो भने मिडियामा बाहिर आइरहेको छ। त्यो रकम, त्यति बढी रकम केमा खर्च भयो? सम्मानित सदनलाई यो जानकारी कहिले हुन्छ? र सरकारले कोभिड-19 अस्पताल वीरगञ्ज नारायणी अस्पतालको पार्टको रूपमा एउटा प्राइभेट अस्पताल गण्डकले बनायो, तर खर्च चाहिँ भनिरहेको छ कि स्थानीय निकायले तिर्छ। र स्थानीय निकायले के भन्छ भने सङ्घले मलाई 1 रुपैयाँ पठाएको छैन, त्यसैले अहिले वीरगञ्ज बजारमा स्थानीय निकायले चन्दा घर घरमा गएर मागिरहेको छ, किनकि यो यहाँको नागरिकलाई बचाउनको निमित्त सङ्घ तयार भएन र अब नागरिकले पनि पैसाको व्यवस्था गर्नुपर्ने। यो बारेमा सामान्य प्रधानमन्त्रीलाई मैले जवाब चाहियो। धन्यवाद। माननीय श्री महेन्द्र कुमारी लिम्बू। सम्माननीय सभामुखज्यू मार्फत आदरणीय प्रधानमन्त्रीज्यूलाई जिज्ञासा म राख्न चाहन्छु। म उहाँको क्षेत्रको पनि हुँ, त्यसले गर्दा आदरणीय प्रधानमन्त्रीज्यू, हजुर त डाक्टर त होइन, नेतै भएर प्रधानमन्त्री हुनुभएको होला, तर यहाँ हजुरको जुन शब्दहरू सुन्दा डाक्टरले नै भन्ने कुराहरू हामीले यहाँ पायौँ। 14-15 जना चाहिँ के अरे कोरोनाले मरेको होइन भन्ने जुन अहिले हजुरकै शब्दबाट आम हामी सबै संसदहरूले सुनेको छौँ। त्यसले गर्दाखेरि त्यो कोरोनाले मरेको होइन भने त्यो डाक्टरहरूलाई चाहिँ तुरुन्तै ल्याएर छानबिन गर्नु हुन्छ कि भन्ने एउटा त्यो मेरो अनुरोध। र अर्को कुरा, भ्रष्टाचार लगालगी प्रधानमन्त्री हजुर नै हुनुहुन्छ भने अब चोरले खुट्टा काट भन्दा मैले चोरेको छैन भने जस्तो हजुरले आफ्नै मन्त्रीहरूलाई जोगाउनुहुन्छ, त्यो हजुरहरूकै कुरा हो। तर जुन कोरोनामा नेपाली काङ्ग्रेस हामी प्रतिपक्षले सुरुमै 50 लाख। माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन। सम्माननीय सभामुख महोदय, म यो केही भएको छैन भनेर त भन्दिनँ, तर यो जुन अहिले चाहिँ नि कोभिड-19 को बारेमा सरकारले जे गरिराखेको छ र प्रधानमन्त्रीज्यूले जे बुझ्नु भएको छ त्यो चाहिँ फेरि सबै सत्य होइन। भर्खरै अस्ति कचन कवलको 33 जना सङ्क्रमितलाई धरानबाट अब स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार रिटेस्ट गर्नु पर्दैन भनेर पठाउन लाग्यो। हामीले भन्यौँ फेरि चाहिँ नि यिनीहरूलाई परीक्षण नगरिकन यिनीहरू ठिक भयो कि भएन भन्ने कुरा टुङ्गो नलगाइकन पठाउन हुँदैन भनेर रोकिएपछि अहिले फेरि जाँच्दाखेरि तिनीहरूमध्ये 5 जनामा सङ्क्रमण देखियो। यस प्रकारका लापरवाहीहरू निरन्तर भइराखेको छ। र जहाँसम्म भ्रष्टाचारको कुरा छ प्रधानमन्त्रीज्यू, हजुरले सोचे जस्तो अवस्था छैन। भ्रष्टाचार चाहे स्वास्थ्य सामग्री खरिदको अहिले कोभिड-19 को अवस्थाको बारेमा होस्, अहिलेको सवालमा होस् अथवा अन्य विषय र सन्दर्भमा होस्, माथिदेखि तलसम्म सबै तहमा भ्रष्टाचार। माननीय श्री उमाकान्त चौधरी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीजीलाई मेरो प्रश्न, भारत लगायत अन्य विदेशी मुलुकबाट लकडाउन घोषणापछि कति नेपाली नागरिक स्वदेश भित्रिए र आएका मध्ये कति नागरिकको PCR परीक्षण भयो? बाँकी रहेकालाई कहिलेसम्म परीक्षण हुन्छ? राष्ट्रिय महिला आयोग लगायत अन्य आयोगमा वर्षौंदेखि पदाधिकारी नियुक्ति हुन नसक्नुको कारण के हो र यो कहिलेसम्म नियुक्ति हुन्छ? निर्मला हत्या प्रकरणको दोषीलाई कहिलेसम्म कारबाहीको दायरामा ल्याउने हो? नेपाली सेनालाई व्यावसायिक होइन व्यापारिक सेना बनाई स्वास्थ्य सामग्री खरिदमा संलग्न गराएर सरकारले भ्रष्टाचारलाई ढाकछोप गर्न खोजिएको देखिन्छ। यस सम्बन्धमा सरकारको धारणा के हो? स्पष्ट जवाब चाहियो। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, कोरोना संक्रमणको पहिचान र उपचारका निमित्त
परीक्षणको दायरा र गति बढाउनुपर्छ भन्ने सर्वस्वीकार्य सत्य हो। सरकारले 2% जनसङ्ख्या परीक्षण गर्ने लक्ष्य पनि देखाएको छ। दिनानुदिन सङ्क्रमण बढ्दो छ, तर प्रदेश स्तरमा PCR मसिन, किटहरू र ल्याब सुविधाको चरम अभावका कारण परीक्षण कार्य नै नगर्ने वा रोक्ने जस्ता घातक निर्णयहरू नेपाल सरकार र 7 नम्बर प्रदेशले पनि गरेको छ। यो अवस्था किन आयो? के यो सबै व्यवस्थापन जिम्मेवारी सङ्घीय सरकारको हुँदैन? यो सम्पूर्ण पूर्व तयारी र योजनाको चरम अभाव, अव्यवस्था र असक्षमताको नैतिक जिम्मेवारी यो सङ्घीय सरकार र सम्मानीय प्रधानमन्त्रीले लिन तयार हुनुहुन्छ? यो सम्पूर्ण व्यवस्थापन कहिलेसम्म हुन्छ, यसको जवाब चाहियो। हस्, धन्यवाद। माननीय श्री सरिता गिरी। सम्मानीय सभामुख महोदय, अहिले भर्खर प्रधानमन्त्रीजीले भन्नुभयो कोरोनाको सङ्क्रमणको व्यवस्थापनमा जुन समस्या देखिएको छ त्यो मनसायले होइन, परिस्थितिवश हो। कोरोना सङ्क्रमण 8 महिनाको चरणमा प्रवेश गर्दैछ। अब सरकारले यस्तो कुरा भन्न चाहिँ सुहाउँदैन। मेरो दोस्रो प्रश्न हो, प्रधानमन्त्रीजीले भन्नुभयो भ्रष्टाचारमा पहिला कारवाही हुँदैन थियो, अहिले चाहिँ कारवाही हुन्छ अनि सुनिन्छ अनि देखिन्छ। तर हामीहरूलाई चाहिँ के लागेको छ भने पहिला भ्रष्टाचार सुनिन्छ अनि त्यस पश्चात ढाकछोपको लागि कारवाही गरिन्छ। यसबारेमा प्रधानमन्त्रीजीको के भनाइ छ? तेस्रो कुरा, प्रधानमन्त्रीजी निजगढमा वन विनाश गरिकन, जङ्गल काटिकन के त सरकारको एयरबेस, मिलिट्री एयरबेस बनाउने योजना छ? चौथो, प्रधानमन्त्रीजी सञ्चार मन्त्री पनि। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, रबर्ट स्टिभेन्सनको डाक्टर जेकल एन्ड मिस्टर हाइड सम्झिँदैछु। संविधान संशोधनको प्रस्ताव गर्ने सरकार देख्दा डाक्टर जेकल सम्झिए। सङ्क्रमित नागरिकलाई अस्पताल नआउन भन्ने हतप्रभ स्वास्थ्य मन्त्रालय, धराशयी उद्योग व्यवसायको घाँटी अचेट्ने जनअपेक्षा र आत्मक्षमताको परीक्षामा असफल अर्थ मन्त्रालय, रुकुममा न्याय माग्ने नागरिकलाई अमेरिकाको उदाहरण दिएर खिसी गर्ने गृह मन्त्रालय, खोइ शून्य सहनशीलता भन्दा उल्फाको धन चाहिँ 10 अर्ब खर्च गरे भन्ने उच्चस्तरीय समिति, विदेशबाट उद्धार र देशबाट राहत माग्ने आर्तहरूको घाउमा नुन छर्किँदै जिम खाना र कार्पेट फेर्न तल्लिन सरकार देख्दा डाक्टर जेकल होइन मिस्टर हाइड प्रतीत हुन्छ। डाक्टर जेकल दिनानुदिन मिस्टर हाइडसँग अभ्यार्पण गर्दैछ। चिन्ता छ मिस्टर हाइड रूपी सरकारसँगको निराशाको अग्निमा संविधान र लोकतन्त्र रूपी डाक्टर जेकलको ज्यान जोखिममा पर्ला। प्रधानमन्त्रीज्यू, अझ बेला छ, कथा बदल्यौँ, विकास। माननीय श्री राजेन्द्र कुमार केसी। सम्मानीय प्रधानमन्त्रीज्यू, यो आरटीटी प्रविधिका कारणले समाज आतंकित छ र फेरि त्यो आरटीटी प्रविधि नै सरकारले पछ्याइरहेको छ। म काठमाडौँ क्षेत्र नम्बर 10 प्रतिनिधित्व गर्छु र आरटीटी परीक्षणमा 56 जना चन्द्रगिरी नगरपालिकामा, 7 जना कीर्तिपुर नगरपालिकामा, 5 जना दक्षिणकाली नगरपालिकामा देखियो। उहाँहरूलाई हामीले 5 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राख्यो र चार खाना र अन्य व्यवस्था पनि गरियो। धेरै धनराशि पनि खर्च भयो, तर 6औँ दिनमा PCR गर्दाखेरि उहाँहरू नेगेटिभ आउनुभयो। त्यस कारण यो भर पर्न नसक्ने यो प्रविधिलाई सरकारले किन यो प्रविधिलाई पछ्याइरहेको छ, यसलाई किन प्राथमिकता दिइरहेको छ, कृपया बताइदिनुहुन्छ कि? र 10 अरब जुन खर्च गर्यो भनिरहेको छ र मेरो चाहिँ क्षेत्रका नगरपालिकामा सोद्धा केन्द्रीय सरकारले अहिलेसम्म 1 रुपियाँ पनि चाहिँ राहतका नाउँमा, सहयोगको नाउँमा नगर। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय,
प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। प्रधानमन्त्रीज्यूले बोलिराख्दाखेरि रुकुम पश्चिमको नरसंहारको बारेमा केही थाहा पाउनु भएन कि त्यसको बारेमा प्रधानमन्त्रीज्यूबाट केही कुरा आएन? मृतक नवराज विश्वकर्मा लगायतका परिवारले कस्तो खालको न्याय पाउँछन्? निर्मला पन्तका दोषीलाई कहिले कारबाही हुन्छ? अब कति वर्ष लाग्छ? भारतबाट आएका मानिसहरूमा धेरै कोरोना भाइरस देखियो भन्नुभयो। के प्रधानमन्त्रीज्यूले भारतबाट आएका मानिसहरू नेपाल आउन नपाउने भनेर भन्न खोज्नु भएको हो? होइन भने यो सरकारको काम के हो? भारतबाट आउनेको लागि क्वारेन्टाइनको व्यवस्था र उनीहरूलाई चेक जाँच गर्नु पर्दैन? धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म माननीय सदस्यज्यूहरूले जुन उत्साहपूर्ण ढङ्गले जिज्ञासाहरू राख्नुभएको छ, प्रश्नहरू उठाउनु भएको छ, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु र केही कुराहरू स्पष्ट गर्न चाहन्छु। केही पहिले मैले भनिसकेका कुराहरू पनि दोहोऱ्याएर जिज्ञासा राख्नुभएको छ, केही नयाँ जिज्ञासाहरू पनि छन्। ती सबै कुराहरूमा म क्रमशः स्पष्ट गर्न चाहन्छु। एउटा पहिलो प्रश्नबाटै जाउँ। एउटा विपद व्यवस्थापन नियन्त्रण, यो प्राकृतिक विपद नियन्त्रण तथा व्यवस्थापन, न्यूनीकरण तथा व्यवस्थापन परिषद छ। त्यो परिषद प्रधानमन्त्रीकै नेतृत्वमा छ। त्यसका मातहतमा प्राकृतिक विपत्ति नियन्त्रण समिति छ, त्यो गृहमन्त्रीज्यूको नेतृत्वमा छ र यिनीहरूको सचिवालयको रूपमा प्राकृतिक विपत्ति व्यवस्थापन प्राधिकरण भन्ने छ, त्यो सचिवालयको रूपमा त्यसले काम गर्छ। यो चाहिँ बाढी, पहिरो, आँधी, आगजनी आदि जुन कुराहरू भइरहन्छन् त्यसका निम्ति स्थायी खालको संरचना र त्यसअनुसारका संरचनाहरू हुन्। ती संरचनाहरूले कहीँ बाढी, पहिरो, आगजनी यस्ता कुराहरू भयो भने त्यस्ता परिस्थितिहरूमा त्यसले काम गर्छ। तर जब महामारी जस्ता कुराहरू हुन्छन् त्यस्तो अवस्थामा विशेष व्यवस्था गरिन्छ। ती समितिहरू अथवा त्यो परिषद, प्रधानमन्त्रीको नेतृत्वमा हुने परिषद अथवा त्यो प्राकृतिक विपत्ति व्यवस्थापन गर्ने समितिहरू छन्, तिनीहरू यस्तो महामारी वा यस्ता परिस्थितिका लागि होइन, ती चाहिँ सालिन्दा हुने खालका घटनाहरू, जस्तो हाम्रो देश कहिले भूकम्प जस्ता कुराहरू, कहिले आगजनी जस्ता कुराहरू, कहिले चक्रवात जस्ता कुराहरू, कहिले बाढी, कहिले पहिरो, यस्ता कुराहरूबाट आक्रान्त भइरहन्छ र त्यस्ता कुराहरूको सामना गर्न, त्यसको तयारी गर्न, त्यसका निम्ति एउटा तयारीको अवस्था पनि राख्न र तत्काल राहत, तत्काल उद्धार, तत्काल राहत, तत्काल सुविधा पुर्याउनका निम्ति यी समितिहरू हुन्। त्यसकारण यो समिति हुँदाहुँदै विशेष व्यवस्था किन गर्नु पर्यो भन्ने प्रश्न उपयुक्त हुँदैन, किनभने अहिलेको अवस्था भनेको मैले अस्ति नै पनि भने यो सरकार मात्रै होइन, देशका सबै बासिन्दा, सबै नेपाली कोभिड-19 विरुद्धको लडाईँका सिपाही हुन्, हरेक सिपाही। यसमा दल विशेष, दल वा गैर दल, राजनीतिक वा गैर राजनीतिक अथवा यो तह र त्यो तह भनेर
होइन, यो सिङ्गै देशको साझा र एउटा भयावह राष्ट्रिय समस्या हो। यो आज राष्ट्रिय समस्या मात्रै होइन, अन्तर्राष्ट्रिय समस्याको रूपमा छ। त्यसकारण यसका लागि विशेष व्यवस्था, विशेष संरचना, विशेष ढङ्गले त्यसमा लाग्ने जति एउटा एकजना मन्त्रीको नेतृत्वमा हुने साधारण समिति मात्रै होइन, यसको राजनीतिक नेतृत्व मन्त्री परिषदले लिनुपर्ने र त्यसपछि मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन गर्न त्यसमा केन्द्रित भएर लाग्नुपर्ने धेरैजना मन्त्रीहरू सम्बन्धित भएको। जस्तो यसमा शान्ति सुरक्षाका प्रश्न आउँछन्, यसमा आपूर्तिका प्रश्न आउँछन्, यसमा स्वास्थ्यका प्रश्न आउँछन्, यसमा अर्थका प्रश्न आउँछन्, यस्ता थुप्रै प्रश्नहरू यसमा आउँछन्। त्यसकारण थुप्रै मन्त्रीहरू यसमा सामेल हुनुपर्छ र यो एकदम तत्काल आकस्मिक रूपमा गर्नुपर्ने विशेष व्यवस्था अन्तर्गत भएको हुनाले यसका खरिद प्रक्रियाहरू पनि भिन्न प्रकारका हुन्छन्। त्यसकारण यो दुईटालाई, यो विपद व्यवस्थापन सम्बन्धी हाम्रा स्थायी संरचनाहरू जुन छन् ती र यो विशेष व्यवस्था अन्तर्गत बनेका उच्च स्तरीय समन्वय समिति अथवा सिसिएमसी भनेर कोभिड नियन्त्रण केन्द्र भनेर हामीले जो भनेका छौँ, तिनीहरूको बिचमा कामको तरिकाको हरेक कुराको भिन्नता छ र यो विशेष व्यवस्था विशेष परिस्थितिका लागि गरिएको हो। यो बुझ्न जरुरी छ। यसमा सेना परिचालन किन भयो भन्ने कुरा छ। सेना मैले अगाडिदेखि पनि भन्ने गरेको छु, सेना राज्यको एउटा अङ्ग हो। राज्यका सम्पूर्ण अङ्गहरूलाई हामीले परिचालन गरेका छौँ। अहिले जो जति सम्बन्धित छ, सेना एउटा सङ्गठित अनुशासित संस्था हो र त्यो संस्थालाई हामीले यस्ता कठिन परिस्थितिहरूमा, अप्ठ्याराहरूमा परिचालन गर्न पर्दछ। र अर्को केही मान्यजीहरूले उठाउनु भएको छ, यो